नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कानुन विपरीत राज्य कोषबाट हुने खर्च पछिल्लो समय झन बढ्दै गएको छ। संघीय सरकारको सोही प्रकारको खर्चमा केही कमी आएको जस्तो उल्लेख्य सुधार नभए पनि सुधार भएको जस्तो देखिए पनि स्थानीय तहको खर्च भने कानुन विपरीतको खर्च उल्लेख्य रूपमा बढेको छ। रकमान्तर गर्नेदेखि अन्तिम समयमा खर्च गर्ने परामर्शदाता राखेर कर्मचारीलाई काम नलगाई सेवा लिएर खर्च गर्ने सहितका त्यसैगरी बजेट भाषण गरेकोसम्म पैसा लिने, रकम लिने, जनप्रतिनिधिले सेवा सुविधा लिने खालका शीर्षकहरू पछिल्लो समय देखा परेको छ। यस्तो खालको आर्थिक अराजकता र अनुशासनहीनता किन देखिएको छ? यसले वित्तीय सन्तुलनमा कस्तो प्रकारको असर पार्छ? यसले कस्तो नजर स्थापित गर्न खोजिरहेको छ? यही विषयमा केन्द्रमा रहेर र यस्तै विषयको फेरिमा रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र अर्थविद दिपेन्द्र बहादुर छेत्री स्टुडियोमा रहनुभएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। बेरोजगारीको अवस्थामा सुधार आउन नसक्नुको कारण चाहिँ नेपालमा के हो? तपाईँले बढ्दै गएको छ भनिदिनु भयो, तर महालेखा परीक्षकको दावा चाहिँ के छ भने 19 अर्ब 22 करोडले घट्या छ। स्थानीय तहमा जोडे मैले। यद्यपि यो सानो रकम हो है। अब 51 खर्ब 72 अर्ब जस्तोको टोटल लेखा परीक्षण भएको ठाउँमा झन्डै 6 खर्ब 64 अर्बको बेरुजु भनिएको छ। त्यो बेरुजुमा क्याटेगोरीहरू हुन्छ के। त्यो क्याटेगोरीमा कस्तो भने असुलै गर्नुपर्ने, यो त कुनै हालतमा पनि माफी मिना नहुने किसिमको हो, त्यस कारणले यसलाई असुल गर्नुपर्छ भन्ने एक थरी त्यो 24 अर्ब जस्तो पर्दो रहेछ। अनि त्यसपछि नियमित गर्नुपर्ने भने के छ भने खर्च गर्यो, त्यो बिल भरपाईहरू कहाँ परेको छ, के गरेको छ खोज्नु बाँकी छ। तपाईँ जहाज ट्राभल गर्नुहुन्छ नि, त्यो टिकट पेस गर्नुपर्छ है भन्छन् कतिले। त्यो टिकट चाहिँ मैले ल्याउने बेलामा झोलामा राखेको कतापट्टि चाहिँ म ल्याउँछु है भन्छन् नि। भने जस्तो गरेर त्यो नियमित गर्नुपर्ने भन्ने त्यति। र नि अर्को चाहिँ पेस्की खर्च भन्यो। तपाईँले केही काम लगाउनु पर्ने छ भने तपाईँको आफ्नो खल्तीबाट पैसा लानुहुन्न, अफिसबाट चाहिँ केही पैसा लिएर जानुहुन्छ, सामान किनिसक्नुभयो, त्यसको बिल भरपाई लिएर गएर बुझाउनु पर्ने। यो 3टा क्याटेगोरी सबैलाई चाहिँ राखेर बेरुजु भनिन्छ। 2टा चाहिँ फेरि त्यसलाई चाहिँ मिलाउन सकिने किसिमको उसमा आउँछ। असुल उपर गर्नै पर्ने भन्ने चाहिँ त्यसको विकल्प चाहिँ वास्तवमा हुँदैन है। असुल उपर गरिदिएपछि चित्त बुझेन भने अदालतमा जाने कुराहरू गर्लान्, होइन भने तिर्नै पर्ने हुन्छ भन्ने हो। तर पनि एउटा ट्रेन्ड के छ भन्नुहुन्छ भनेदेखि अहिले यो सङ्घीयता कार्यान्वयन भइसकेपछि प्रदेश सरकारहरूले पनि बजेट परिचालन गर्छन्, राजस्व पनि उठाउँछन्, अनि स्थानीय सरकारले पनि राजस्व परिचालन पनि गर्ने, खर्च पनि गर्ने होइन। यो सबै भएको हुनाले अब उहाँहरूको अनुभव चाहिँ अलिक नयाँ जस्तो भयो कि ट्याक्स पेयरको पैसा सञ्चालन गर्ने दिशामा अनुभवको कमीको कारणले पनि हो एउटा। अनि अब रकम कलम हातमा चाहिँ आफ्नो आइसकेपछि यसो अलिअलि चलाइहालौँ नि त, देखा जाएगा पछि मिलाउन सकिएछ भने मिलाउँला, होइन भने तिर्न परेछ भने गरौँला नि त भनेर ह्याकुल्याइ गर्ने भन्छन् कि, ह्याकुला अलिक मिच्ने हो। त्यो कारणले गर्दाखेरि पनि यो बेरुजु चाहिँ बढिराखेको अवस्था हो। तपाईँले भने जस्तै सङ्घको घट्या छ भनेको छ, प्रदेश र अनि स्थानीय निकायहरूको चाहिँ बढ्दो क्रम छ, जुन चाहिँ चिन्ताजनक विषय हो। अब अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय सरकारका विभिन्न मन्त्रालयमा पनि बेरोजु त फेरि देखिरहेकै छ। विगतदेखि नै यो अवस्था थियो। यी मन्त्रालयहरूमा किन सुधार आउन सक्दैन त? अर्थ मन्त्रालयकै 19 अर्ब बेरोजु छ भनेर महालेखाको प्रतिवेदनले भन्यो। अनुशासित बनाउने है, बजेट दिने बेलामा एकदम विचार गरेर यो प्रयोग हुन्छ कि हुँदैन, ठिक ठाउँमा जान्छ कि जाँदैन भन्ने किसिमले हेरविचार गरेर दिनुपर्ने ठाउँमा नै 19 अर्बको बेरुजु छ भनेपछि अन्त अब त्यो झन्डै 15 खर्बको बजेट ल्याउने ठाउँमा 19 अर्ब भने के हो र भन्ने पनि कुरा आउँछ। तर पनि के हो भने त्यो डेमोन्स्ट्रेसन गर्ने भन्छन् नि, अर्कालाई उपदेश दिने, अर्कालाई निर्देशन दिने ठाउँमा सकभर यस्ता कुराहरू सुन्नेमा रहिदिएदेखि औँल ठड्याएर अरूलाई भन्न पाइने चाहिँ मौका हुन्छ भन्ने कुरा हो। अब रक्षा मन्त्रालयको त के हुन्छ भन्नुहुन्छ भने सेनाको विषयमा सार्वजनिक रूपले चर्चा परिचर्चा गर्न पाइँदैन भन्ने सामान्य कुरा छ। त्यस पछाडिपट्टिको निहित सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने मुलुकको सार्वभौमिकता जोगाउनको निमित्त ज्यान अर्पेर
जिन्दगी अर्पेर लागेका निकायहरूलाई सानातिना कुराले अल्मल्याइदियो भनेदेखि उनीहरूले दिल खोलेर आफ्नो काम गर्न सक्दैनन्। त्यस कारण यो चाहिँ जोगाउनुपर्छ भने हो। त्यसो गर्दाखेरि अब त्यसैलाई अलिकति यो सुविधा हो भन्ने ढङ्गबाट जान थाल्ने भएपछि तलमाथि पनि हुने गर्छ कि भनेर आशंका गर्नुपर्ने अनि अलिअलि उल्लेख गरे अनुसार त्यस्तो अवस्थाहरू पनि देखिँदै गएको छ। माथिल्लो तहबाटै सङ्घ लिएर जान नसक्दा यो तल्लो तहमा विकृति बढेको हो त्यसो भए? अनि तल्लो तहकाहरूले त बेइमानी गर्न थाले भने पनि थोरै तिनै कुरामा बेइमानी गर्छन्। त्यो पनि डर र त्रासको आधारमा नि कसैले देखिहाल्छन् कि थाहा पाइहाल्छन् कि भन्ने ढङ्गबाट मात्रै गर्छन्। तर माथिल्लो ठाउँमा आयो भनेदेखि त के भने आँखा चिम्लेर दिल खोलेरै दुइटै हात भनौँ न बाहाँ फुकाएर चाहिँ गर्ने किसिमको प्रवृत्तिहरू देखिन्छ र सकभर यस्ता कुराहरू लुक्ने छिप्ने पनि हुन्छ है। जस्तो यसैमा पटक पनि के भनियो भने अब यो कोभिडको विषयमा गरिएका सम्झौताहरू रद्द गरेर फेरि खरिद गर्ने यताउता गर्ने कुरा ल्याइयो नि। दुई तिनवटा मोडेलिटीबाट ल्याइयो। एउटा सैनिकलाई पनि प्रयोग गरियो, एउटा निजी स्तरबाट पनि ल्याउने कुराहरू गरियो होइन। जुन चाहिँ निजी क्षेत्रबाट पहिल्यै ल्याइसकेकालाई पनि नियमित गर्ने दिशामा लाग्न थालियो होइन। यी सबै कुरालाई महालेखा परीक्षकले के भन्यो भने होइन अब हामी चाहिँ सुरु गर्छौँ है। त्यो गएकै आर्थिक वर्षको हो हुन त अब भर्खर आर्थिक वर्ष यो लगाइरहेछ। त्यो गएको आर्थिक वर्षको पनि लेखा परीक्षण गर्न त बाँकी नै छ नि त होइन। त्यसो भएको हुनाले यस्तो कुराहरू हुँदो रहेछ कि जहाँ संवेदनशीलता छ त्यस्तो ठाउँमा दुईचोटि विचार गरेर पाइला फुकी फुकी चल्नुपर्छ भन्ने कारबाही गर्नेहरूलाई लाग्दो रहेछ होइन। कारबाही गरिनेहरूलाई त ल हेरौँ त कसले के गर्दो रहेछ भन्ने आत्मबल बढ्या हुँदो रहेछ क्या। त्यसै कारणले पनि यो करदाताहरूको रकम हुन्छ नि जे उठेको त्यो चाहिँ त्यति राम्रोसँग प्रयोग नभएको हो कि भन्ने लाग्दो रहेछ। अब 6 खर्ब 64 अर्बको त कुल बेरुजु भनियो। त्यसलाई सच्याएर महालेखा परीक्षकज्यूले के भन्नु भने होइन तपाईँहरू त्यता नलाग्नुहोस् 4 खर्ब 28 अर्ब मात्रै हो है। त्यो भनेको जुन लेखा परीक्षण भएको आर्थिक वर्ष छ त्यो वर्षको खुद बेरुजु भने चाहिँ 4 खर्ब 28 अर्ब हो भन्नुभएको छ। त्यसैले यो तथ्याङ्क पनि सबैलाई बुझ्नको निमित्त गाह्रो पनि हुँदो रहेछ। त्यसमा प्राविधिक पक्ष पनि हुँदो रहेछन् होइन। अब यी सबै कुरालाई बुझेर हामीले पर्गेल्न थाल्यौँ भने मात्रै एउटा ठोस उसमा चाहिँ पुग्न सक्छौँ। होइन भने कुहिरोमा काग जस्तै यति भन्छन् उति भन्छन् हो कि होइन एक थरीले भन्छन् ल यति रकममा यत्रो यत्रो धाँधली हुन्छ बेइमानी हुन्छ भनेदेखि मुलुक कसरी चल्या छ विचार गर्नुपर्ने छ एक थरीले भन्छन्। एकैचोटि 6 अर्बभन्दा माथिको 6.5 अर्बभन्दा पनि खर्बभन्दा पनि माथिको कुरा आउँदाखेरि व्यक्तिहरूमा त्यो स्वाभाविक पनि पर्यो। तर स्थानीय तहमा जनप्रतिनिधिले सुविधा लिनेदेखि बजेट पढेको सम्मको रकम लिएको अवस्था आयो। उनीहरूले परामर्शदाता राखेर काम गराएको विषयसम्म आइरहेको छ। यसले के देखाउन खोजेको छ? कस्तो चित्र प्रस्तुत गर्दैछ? अब एउटा कुरो के हुन्छ भने नीति बनाउने र निर्णय गर्नेहरूमा आफैमा सक्षमता डेभलप गर्ने हो भनेदेखि तपाईँले भने यी सबै कुराहरू आवश्यकता पर्दैन है। जस्तो अहिले नै 34वटा स्थानीय निकाय 19वटा जस्तो गाउँपालिका अनि 14-15वटा जस्तो गरेर बजेटै आएको छैन। असारको 10 गतेमा त्यो बजेट चाहिँ कम्प्लिट हुनु पर्थ्यो। त्यहाँ प्राविधिक कारणहरू कति होलान्। फेरि दुर्भाग्यवश के भएछ भने 2 नम्बर प्रदेशको मात्रै परेछ यो फेरि है। त्यहाँ कचिङ्गल अलि बढ्ता हुन्छ भन्ने मान्छौँ नि हामीले। स्वाभाविकले त्यो व्यक्तिमा परेको छ। त्यो चाहिँ फेरि रिफ्लेक्सन देखिँदो पनि रहेछ। अरू प्रदेशहरूमा सबै ठाउँको कमसेकम जस्तो सुकै किसिमको भयो भने बजेट त समयमा आयो भन्ने भयो। प्रदेश 2मा नै 35वटा स्थानीय निकायमा नआउँदाखेरि त्यहीँको पर्यो भन्दाखेरि त्यस्तो पनि परेको छ है। त्यसो भएको हुनाले के भने निर्णय गर्नेले वास्तवमा उत्तरदायी भएर सोच्ने हो भने, किनभने उहाँलाई सोच्नुको लागि त 5 वर्षको अवधि दिएको छ नि। 1 वर्षमा कमी कमजोरी रह्यो भने नि अर्को वर्षमा त सच्याएर यसलाई म शून्यमा ल्याउँछु भन्ने मेहनतका साथ जानुभयो भने हुन्छ। हुन त त्यही गर्नको लागि हामीले सल्लाहकार राखेको, त्यही गर्नको लागि हामीले चाहिँ यो दुनियाँभर सुविधाहरू बढाएको पनि भन्ने होला। तर जनताको अपेक्षा त्योभन्दा अलिक फरक छ। उहाँहरू त जनप्रतिनिधि हो पहिला सुरुमा होइन। उहाँहरूलाई पारिश्रमिक भनेर कानुनमा उल्लेख छैन। सुविधा भनेर दिने क्रममा त्यो पारिश्रमिक भन्दा 3 गुणा खाइन्छ भने त्यो चाहिँ अलिक ज्यादा दिने हो। त्यो
हजमल्ला खाएर नि पच्दैन कि भनेर भन्नुपर्ने परिस्थितिहरू चाहिँ आउँछ। अब रकमान्तरको विषय पनि त्यसरी नै उठ्ने गरेको छ। रकमान्तर नेपालमा बढ्नुको कारण के हो? यसको पछाडि चाहिँ कसैको स्वार्थ हुनसक्छ कि यसलाई स्वाभाविक रूपमा मात्रै लिन सकिन्छ? स्वार्थ नहुने भएदेखि त त्यसलाई चाहिँ विधिवत ढङ्गबाट बजेटमा नै व्यवस्था गर्न सकिन्थ्यो होइन। बजेटमा व्यवस्था गरिसिद्ध्याएपछि नपुग्ने भएको कारणले, वस्तुगत कारणहरू छन् भने नपुग्ने कारणले गर्दाखेरि रकमान्तर गरिएको हो भन्ने हो भनेदेखि छाती खोलेर त्यसको स्पष्टीकरण दिन सक्ने अवस्था हुन्थ्यो। जब रकमान्तरको विषयमा चर्चा परिचर्चा चल्छ अनि त्यसलाई आलेटाले गरेर जहाँ सोध्न थालिया हो त्यहाँ चाहिँ उपस्थित नहुने होइन, यस्ता कुराहरू पनि देखिराखिया छ। र अहिले पछिल्लो चरणमा के भनिएको छ भने 10% बढ्ता चाहिँ रकमान्तर गर्न हुँदैन है भनेको छ। त्यो 10% त्यो बजेट व्यवस्था भएकोलाई मात्रै हो। बजेटमै व्यवस्था नभएकोलाई त अर्को सालको लागि पोस्टपोन गर्नुहोस्, अहिले नगर्नुहोस् भन्दै पनि त्यसरी राखिएको कारणले गर्दाखेरि मान्छेहरूले शङ्का उठाउने ठाउँहरू छ। त्यसको पनि राम्रोसँग छानबिन गरेर साँच्चै नै गलत दिशामा त्यस्तो गर्न थालिएको रहेछ, यताउता रहेछ भनेदेखि त सबक यो प्रजातान्त्रिक अभ्यासमा सबक सिकाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यो सबक सिकाउने क्रम त नेपालमा त निकै कमजोर पो देखिन्छ त। अब निकायकै कुरा गर्नुहुन्छ भनेदेखि त बग्रेलती छन् त्यस्ता संस्थाहरू, हेर्ने नियमन गर्ने। सबभन्दा पहिला त जुन संस्थामा त्यस्तो काम गरिन्छ उसले नै सो नियमनमा कि आत्मआचरण भनौँ अकाउन्टेबल भएर गर्नुपर्छ। एक नम्बर त्यही भइहाल्यो है। अनि त्यसपछि आएपछि तलमाथि परेछ भने अर्थ समिति भनेर संसदीय समितिहरू छन् होइन, संसदमा पनि शून्य आवरमा चाहिँ त्यस्ता कुराहरू निस्किन्छन्। निस्किसिदिएपछि गम्भीरतापूर्वक त्यसलाई छानबिन गरेर गर्नुपर्छ भन्ने हुनुपर्थ्यो। अनि त्यहाँबाट नि फुत्केछ भने सतर्कता केन्द्र भन्ने छ, कर्मचारीहरूको बिचमा त्यस्तो छ भनेदेखि त्यसले पनि हेर्छ भन्ने छ नि। अनि त्यहाँबाट नि भएछ भनेदेखि त अख्तियार अनुसन्धान के अरे दुरुपयोग अनुसन्धान आयोग भन्ने छ होइन। यी सबै हुँदाहुँदै पनि यी सबै कुराहरू हुन्छन् भन्ने हो भनेदेखि कताकति कि त ती निकायहरूलाई टेर्न पर्दैन भन्ने धारणा आएको हो, अथवा कतैपट्टि मैले यसो गरिहालेँ भने पनि कसले के गर्न सक्छ भन्ने छाडावाद आएको पनि हुनसक्छ भन्ने मान्नुपर्ने परिस्थिति सिर्जना भएको छ। अहिले कुन वाद हाबी भएको बेला त्यसो भए? यो 2/3 सरकार भने हुनाले सरकारले बोलेका कुराहरू चाहिँ वास्तवमा सबै कुरा लालमोहर हुन्छन् भन्ने धारणा अलि माथिदेखि खुद्रा मसिना ठाउँहरूसम्म पनि त्यस्तो कुराहरू देखिन आइरहेछ कि होइन। त्यसो भएको हुनाले एउटा कुरा त यही 2/3 मतको उन्मत हो कि जस्तो लाग्छ। तर व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भनेदेखि यो 5 वर्षको लागि म्यान्डेट पाएको सरकारले नि 2/3 जुन अधिकार प्रयोग गरिरहेको छ, यो 3 वर्ष तपाईँहरूले हामीले चाहे पनि नचाहे पनि वाल्मिकी बन्नको निमित्त, वाल्मिकी ऋषि भन्छन् नि, त्यसको निमित्त वातावरण बनाउने हो। तपाईँ त अब कास्की जिल्लाको मान्छे, त्यहीँ तनहुँमा वाल्मिकी ऋषिको आश्रम त्यहाँ थियो भन्छ नि, व्यास ऋषि यताउता, वाल्मिकी पनि रामायण लेख्ने यताउता गर्ने त्यही आसपासमा हो भने छ होइन। त्यस कारणले आगामी 2 वर्ष, यो वर्षलाई छाडेर है, आर्थिक वर्ष वाल्मिकी ऋषि हुनको निमित्त त्यो उसको उसको चाहिँ मृगको छाला खोजेर ल्याएर अनि डम्बर सम्बरु घन्ट सन्ट लिएर सरकार बस्छ भन्ने आशा चाहिँ मैले गरेको छु। अब किनभने जनताको मेमोरी चाहिँ त्यति छोटो छ भन्ने कुरामा नेताहरू चाहिँ विश्वस्त छन् के है। यो 3 वर्षसम्म सबै गरेका कुराहरू चाहिँ बिर्सिहाल्छन्, 2 वर्षसम्म हामीले चाहिँ तेल लाएर चाकडी गऱ्यौँ भनेदेखि जनताहरूले फेरि हामीलाई चाहिँ मद्दत गरिहाल्छन् भन्ने विश्वास जुन चाहिँ छ नि, त्यस कारणले वाल्मिकी ऋषि बन्नको निमित्त पर्खेर बसेको चाहिँ अवस्था हो जस्तो लाग्छ। यो छाला ओर्दा विश्वास गरिहाल्छन् भन्ने उहाँहरूको एक किसिमको त्यो आत्मबल, उच्च विश्वास मात्रै हो कि जनता पनि सोही अनुसार भएर नि यो अवस्था बन्दै गएको? र जनताहरूमा चेतना त धेरै बढेको छ भनिया छ है। अब चेतना यत्रो बढ्दै बढ्दै दुनियाँभर हुँदाखेरि नि यो कोभिड-19ले पारेको प्रभावको कुरा गर्नुभयो भने यसो नगर भन्ने ठाउँमा चाहिँ अवज्ञा गरेर बाहिर निस्किरहेछन्। चेतना बढ्दा भएर हो कि हुँदै नभएर हो होइन। अनि यस्तो अवस्था हामीले प्रजातान्त्रिक अभ्यास सुरु गरेको पनि कति लामो समय भइसक्यो, 60-65 वर्ष जस्तो भयो है। अझै पनि रोग र भोकले मान्छे मर्न छोडिया छैन कि है। त्यो चेतनालाई ठिक ठाउँमा प्रयोग गर्न सके भएदेखि त जनताहरूले पनि लडेर
नेताहरूलाई ठिक ठाउँमा ल्याउन सक्थे नि। तपाईँहरू हाम्रो हली हो होइन, हामीलाई तपाईँहरूले गोरु बनाएर जोतिराख्नु भएको छ। यो जोत्ने क्रममा पनि तपाईँले अनुशासन कायम गर्न सक्नु भएन भने यो हल्लुडो सल्लुडो फालेर जुवासुवा भन्छन् नि, त्यसलाई फालेर हामी जान सक्छौँ है भन्ने किसिमको शिक्षा जनताहरूले दिन सके भएदेखि यो छाडावाद हुँदैन थियो कि भन्ने कुरो चाहिँ बुझ्नुपर्ने अवस्था चाहिँ छ। त्यस कारणले चेतना छ, खालि आफ्नो स्वार्थको लागि मात्रै चेतना बढे जस्तो छ। सबैको निमित्त गर्नुपर्ने चेतना चाहिँ अझै पनि न्यूनीकरण हो कि, त्यस्तो चाहिँ मैले अनुभव गरिराखेको छु। अब करिब समय थोरै छ, निकासतिर जाउँ। देख्दाखेरि एउटा रुख चिल्लो देखिन्छ, भित्रपट्टि धोद्रो भएर त्यहाँ अरिङ्गालले गुड बनाइरहेको पनि हुन्छ। त्यस्तो पनि हुनसक्छ। नेपालको अर्थतन्त्र अहिले भित्र चुरो छ कि त्यस्तै खालको छ? यो अहिले पछिल्लो चरणमा सर्वोच्च अदालतले ट्याक्स चाहिँ यो कोभिड उसलाई चाहिँ 30 दिनसम्म बन्द भएको 30 दिनसम्म नउठाउनु भनेर एउटा छुट्टै इस्तिहार जारी गरिसकेपछि नि यो लक्ष्यभन्दा अलिकति बढ्ता नै कर उठ्यो भन्ने जुन सन्देश आइरहेछ नि, त्यो हिसाबले हेर्ने हो भनेदेखि अर्थतन्त्र चाहिँ त्यति कमजोर रहन्छ कि भनेर भन्नुपर्ने परिस्थिति छ। तर यी सबै कुरा हेर्दै फेरि के छ भन्नुहुन्छ भने व्यापार घाटाको कुरा गर्नुभयो भने हाम्रो बजेट बराबरकै वार्षिक बजेट बराबरको व्यापार घाटा हुने भने हामीले विकास निर्माण के को लागि गरिराखेका रहेछौँ त? आयात गर्ने वस्तुलाई फाइनेन्स गर्नको लागि रहेछ नि त भनेर सोच्नुपर्ने अवस्था आयो। तर तथ्याङ्कलाई यसो हेर्नुभयो भनेदेखि निर्यात बढ्या छ 5%ले अनि आयात चाहिँ 10%ले घट्या हुनाले व्यापार घाटा पहिलाको तुलनामा घट्या छ भन्छौँ। निर्यात बढ्यो, केमा बढ्यो भनेदेखि त्यो भारतले हुन्छ भन्यो भनेदेखि त्यो निर्यात बढ्दो रहेछ है, हुँदैन भनिदियो भनेदेखि फेरि हाम्रो पसिना आइहाल्दो रहेछ कि। अहिले भारतमा जुन निर्यात गरिरहेछौँ नि हामीले एउटा त्यो वस्तु सामान्य वस्तु मात्र निर्यात भइरहेछ हो, त्यो पनि के भने बाहिरबाट कच्चा पदार्थ लिएर आएर सामान्य प्याकिङ गर्ने यताउता गर्ने र भारततिर पठाइदिने कुरा हो। अलैँची अदुवा होइन, त्यो पनि होइन। सबभन्दा बढी योगदान दिएको त यो पाम आइललाई यहाँ प्रोसेसिङ गरेर लिएर गएर त्यहाँ चाहिँ गरिन्छ, त्यो छ होइन। अब भारत पनि अलिअलि जङ्गिन थालिरहेको अवस्था छ। यद्यपि हाम्रो कारणले होइन, हाम्रो सार्वभौमिकतामाथि कवाज उसले खेल्ने अनि लौ न हामीलाई मर्का पर्यो, सास फेर्न गाह्रो भयो भनेर हामीले अरठिएर हाम्रो आफ्नो आवाज निकाल्ने बेलामा उल्टै न्यु खोज्छ भने त्यो हाम्रो कमजोरी होइन है। सरकारले यसमा लिएको स्ट्यान्ड चाहिँ वास्तवमा नराम्रो होइन, एकदम ठिक हो होइन। यी सबै कुरा हुँदाखेरि कता कति विगतको त्यो चाहिँ बन्दा गरियो थियो नि त नाकाबन्दी हो, त्यसको पनि परिकल्पना गर्नुपर्ने परिस्थितिहरू छन् कि भने जस्तो हेरिँदो रहेछ कि देखिँदो रहेछ। त्यस्तो नहोस्, हामी त अब रोटी र बेटीको सम्बन्ध भएका मुलुक भनेका छौँ, सांस्कृतिक रूपले पनि जोडिएका भनेका छौँ है। सबै कुरा यो भाषण गर्नलाई मात्रै हो भने त ठिकै छ, व्यवहारमा नै हुने हो भनेदेखि त अलिकति त हामी एकदम छिमेकका हुँ भन्ने हो नि त। उत्तरको हिमाल हाम्रो सिमाना हो भनिदिनु छोड्नु पऱ्यो नि त। हाम्रो पनि सार्वभौम देश हो होइन। ठिकै छ, तिमीहरूको चाहिँ पपुलेसनको हिसाबले भूगोलको हिसाबले ठुलो छौ, त्यो दुइटै हिसाबले हामी कमजोर भए पनि यो सार्वभौमिकता हिसाबले त समान नै हौँ। कमसेकम तिम्रो सामान्य आउँदा हामीलाई यस्तो दर्द परेको छ है, मर्म परेको छ भन्ने मौका त दिनुपर्ने भयो नि त। अब अहिलेको अवस्थामा देशमा रेमिटेन्स उल्लेख्य भित्रिन्थ्यो, त्यसले गर्दा अर्थतन्त्र चलायमान बन्दै पनि गएको थियो। अब ती नेपाल भित्रिएका छन्, त्यहाँका व्यक्तिहरूले पनि अहिले तल पाइरहेको अवस्था छैन, राजस्व केही घटेको भए पनि अझ घट्छ कि भन्ने पनि अनुमान गर्न छाडिएको छैन। देशभित्र उद्योग व्यवसाय राम्रोसँग फस्टाउन सकेको छैन, बेरोजगारीको दर बढ्दै गएको छ। यो अवस्थामा अर्थतन्त्रमा के चुनौती छन्, कसरी चलायमान बन्न सक्छ? तपाईँले विप्रेसनको कुरा गरिहाल्नुभयो। जेठ महिनाको विप्रेसन जति घट्छ भनेर कल्पना गरिएको थियो त्यति नघटेको तथ्याङ्क आएको हुनाले नि त्यो आशावादी हुने ठाउँ छ। तर अब हाम्रै अर्थतन्त्रको विषयमा कुरा गर्ने हो भने उत्पादनलाई वृद्धि गर्नको निमित्त हामीले जाँगर चलायौँ भने हामी बाँच्न सक्छौँ अनि हाम्रो गौरव गर्ने यताउता गर्ने आधारहरू पनि बढ्दै जान्छन्। होइन अब यो उपभोक्तावादी संस्कृतिमा रमाउने अनि त्यसपछि बाहिरबाट चाहिँ आयात गरेको कुरामा चाहिँ खुसी मान्ने, त्यसो हुन थाल्यो भने हुँदैन। अब बाहिरबाट आएका युवाहरूलाई पनि हामीले रोजगारमूलक किसिमको उसमा चाहिँ लगाउने भनेपछि कृषिमा चाहिँ उहाँहरूलाई सरिक गराउन सकिन्छ भनेर ठुल्ठुलो कुरा त गरियो होइन। तर
कृषिमा 41 अर्ब रुपियाँ जस्तो अहिले विनियोजन गरिया रहेछ। त्यो रकम के अरे कृषि मन्त्रालयले माग्या भन्दा 2/3 मात्रै हो, 1/3 जति त हरायो, मतलब हावामै उडेर गइदियो। त्यस कारण हामीले त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने परिस्थितिहरू नहुन सक्छ भनेर खुन्सिएको कुराहरू पनि बाहिरतिर बजारमा आइरहेको छ। तर पनि एउटा कुरा के हो भने सबै बाहिरबाट आएकाहरूलाई हामीले कृषिमै लगानी गर्न सक्दैनौँ, प्रयोग गर्न सक्दैनौँ। जसको इन्ट्रेस्ट छ होइन, उनीहरूलाई चाहिने किसिमका मद्दतहरू, जस्तो अहिले अर्थमन्त्री के अरे कहाँ अहिले कृषि मन्त्रीले ठिकै भन्नुभएको छ, प्राविधिक सहयोग दिने, ऋण दिने, बजारीकरण गरिदिने, अनि न्यूनतम 20% किसानहरूलाई नाफा बस्ने हिसाब किताब पनि हामीले गरिदिन्छौँ। अब करिब अन्तिममा यहाँ राष्ट्र बैङ्कको पूर्व गभर्नर पनि हुनुभएको नाताले अहिले बैङ्कमा रकम थुप्रिएको छ तर ऋण लिनेको सङ्ख्या उल्लेख्य घटेको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने अर्थतन्त्रमा सन्तुलन ल्याउनको लागि? अब मौद्रिक नीति आजभोलितिर आउँदैछ, त्यसले चाहिँ निजी क्षेत्रलाई चित्त बुझ्ने किसिमबाट ल्याउँछु भनेर गभर्नर साहबले भन्नुभएको छ। आशा गरौँ त्यस किसिमले आउँछ। त्यसपछि अनि ऋण माग्नेहरूको सङ्ख्या चाहिँ बढेर जान्छ। 1 खर्ब 37 अर्ब जस्तो अहिले लिक्विडिटी सरप्लस छ भनेका छन् है, त्यो चाहिँ नपुगेर उहाँहरूले 2 खर्ब जस्तो हाम्रो पुनर्कर्जाको लागि राखेका छौँ। 5 गुणा 1 खर्ब जस्तो राखेका छौँ। 5 गुणा बढाउन सक्ने क्षमता के अरे अवस्था पनि छ है भन्नुभएको हुनाले पुँजीको अभावको कारणले काम कारबाही नहुने भएर हात पाखुरा बाँधेर बस्नु पर्ने छ अवस्था छैन। इमान्दारिता साथ सबैले उत्पादनमूलक काममा जाने, सेवामा पनि इमान्दारितापूर्वक लाग्ने हो भनेदेखि नि फेरि अर्थतन्त्रलाई पुरानै लयमा लिएर जानको निमित्त उचित वातावरण बन्छ भन्ने मेरो धारणा हो। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिनु। ल, तपाईँका दर्शकहरूको बिचमा जाने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ। हामीसँग दिपेन्द्र बहादुर छेत्री, राष्ट्र बैङ्कका पूर्व गभर्नर, त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद संवादको क्रममा रहनुभएको थियो। पछिल्लो समय बढ्दै गएको आर्थिक अनुशासनहीनता, पछिल्लो समय देखिएका विकृतिका परिदृश्य र सुधारको लागि गर्नुपर्ने उपायका विषयमा हामीले संवाद गऱ्यौँ। यो विषयमा विभिन्न सम्बन्धित व्यक्तिसँग हामीले संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।